भर्चुअल स्टडी नेटवर्क नेपाल। नमस्ते भाइ बहिनीहरु, फेरि पनि यहाँलाई हार्दिक स्वागत छ भेशन नेपालको यो युट्युब च्यानलमा। कक्षा 11 को व्यावसायिक अध्ययन विषय को यो कक्षामा यहाँलाई फेरि पनि स्वागत गर्दै आजको विषयवस्तु अगाडि बढाउन चाहन्छु। म प्रभात सुवेदी, बगलामुखी राधाकृष्ण थार माध्यमिक विद्यालय बलिया बर्दियाको शिक्षक। र विशेष गरी यो लकडाउन अथवा जो संक्रमणकालीन समय छ र यो अवस्थामा हामी घरमै बसेर आफ्नो पठन पाठनको तयारी गरिरहेका छौँ भने हामीलाई विद्यार्थीहरूलाई कसरी यो पाठ्यक्रममा तोकेका विषयवस्तुहरू अध्यापन गराउनु होला, सिकाउने होला भनेर चिन्ताले छाइरहेको अवस्थामा, र यसरी भए पनि केही एउटा भर्चुअल माध्यमबाट भाइ बहिनीहरूसँग जोडिन पाउँदा अत्यन्तै खुसी लागिरहेको छ। र भेशन नेपालको युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिसक्नु भएको छ, र यदि गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन र नजिकै रहेको बेल आइकनलाई टच गरिदिनु हुन अनुरोध गर्दछु। र त्यसो भए पनि यो च्यानलमा अपलोड भएका सबै सामग्रीहरू तपाईँहरू समक्ष हुनेछन् भन्ने अपेक्षा मैले गरेको छु। र आज हामी विशेष गरी भाइ बहिनीहरूलाई अर्को एउटा महत्त्वपूर्ण विषयमा छलफल गर्दैछौँ, र यहाँको लागि रोल अफ कोअपरेटिभ अर्गनाइजेसन इन इकोनोमिक डेभलपमेन्ट अफ नेपाल, र विशेष गरी 2046 सालको जनआन्दोलन र त्यसपछि प्राप्त उपलब्धिहरू मध्येको एउटा सहकारी पनि हो। र फेरि पनि त्यो नारालाई म स्मरण गर्न चाहन्छु, गाउँ गाउँमा सहकारी, घर घरमा भकारी भन्ने नाराबाट एउटा सहकारी गाउँ गाउँमा सहकारीहरू खुलेका छन्। र पहिला जसरी ग्रामीण समुदायमा, विकट समुदायमा र थोरै पैसाको लागि पनि सब महाजनहरूलाई गुहार्नुपर्ने अनि चर्को ब्याज दिनुपर्ने समस्याबाट आम उपभोक्ताहरू भनौँ, आम कृषकहरू त्यो मारमा पर्नुभएको थियो, हामी परेका थियौँ। तर अहिले 2-4 हजार अथवा 10-20 हजार 40-50 हजार कमसेकम 1.5 लाख सहकारीको आफ्नो बचत अनुसार हामीलाई आवश्यक पऱ्यो भने हामी कसैलाई गुहार्नु पर्दैन। हामीले एउटा सानो निवेदन दिएको भरमा हामीले तुरुन्तै आफ्नो समस्या समाधान गर्न सक्दछौँ, र भइपरि आउँदालाई हामीलाई सहकारीले सहयोग गर्दछ भन्दै, र नेपालमा आर्थिक विकासका लागि सहकारीको योगदान किन छ, कसरी छ भन्ने सवालमा आज बुदाकारमा छलफल गर्दैछौँ है। त सल्लाह सुझाव दिन नबिर्सिनु होला, र सकारात्मक प्रतिक्रियाको अपेक्षा मैले गरिरहेको छु यहाँहरूबाट। र मैले केही बुदाहरू यहाँहरूमा आज ल्याएको छु। बचतमा प्रोत्साहन यहाँले देख्नुभएको छ, यदि छैन भने पनि मैले भने सहकारी भनेको आजको बचत भोलिको भविष्य, सहकारीको मूल धेरै भनेको आजको बचत भोलिको भविष्य। त्यसैले सहकारीले बचतमा प्रोत्साहन दिन्छ, र आफूले कमाएको अथवा बचत गरेको सानो रकमलाई, पुँजीलाई आजको दिनमा बचत गरेपछि भोलि आफ्नो भविष्य सुनिश्चितता हुन्छ भन्ने एउटा सिकाउने त्यो अभियान, त्यो शिक्षा सहकारीले दिन्छ। र त्यसैले आम उपभोक्ताहरूलाई, आम जनमानसलाई बचत गर्ने बानीको विकासका लागि सहकारीले प्रेरित गर्दछ। धेरै परे थोरै एक्सप्लेन गर्नु होला मिठो तरिकाबाट हस् त। र त्यस्तै दुई, संस्थागत ऋण प्रदान। सहकारीको अर्को उद्देश्य भनेको संस्थागत ऋण प्रदान। जस्तो सहकारीमा हुनुभएका सदस्यहरूले एउटा सदस्यहरूबाट एउटा समूह निर्माण गरेर त्यो समूहले ऋण लिन सक्छ, र समूहले एउटा कुनै एउटा चाहिँ सामूहिक कार्यको लागि पनि त्यो ऋणलाई सदुपयोग गर्न सक्छ। त्यसैले सहकारीको अर्को एउटा योगदान भनेको संस्थागत ऋण प्रदान गर्नु अथवा सामूहिक रूपमा लगानी गर्नु पनि सहकारीको अर्को एउटा योगदान। त्यस्तै गरी आर्थिक विविधीकरणमा सहयोग, किनभने सहकारी भनेको यस्तो एउटा संस्था हो जसले ग्रामीण समुदायमा रहेका तमाम रिसोर्सेसहरूलाई, तमाम कच्चा पदार्थहरूलाई सदुपयोग गर्दै, त्यसलाई प्रयोग गर्दै, पुनः प्रयोग गर्दै र तिनलाई प्रशोधन गर्दै बजारीकरण गर्ने काम पनि सहकारीले गर्छ। त्यसैले सहकारीले विविध तरिकाबाट आर्थिक रूपमा सम्पन्नता गर्नका निमित्त, आर्थिक सम्पन्नतालाई प्राथमिकता दिनुको निमित्त सहकारी लागि परिरहेको छ। यसरी आर्थिक रूपमा विविध तरिकाबाट सहजीकरण गर्ने भएको हुनाले र यो आर्थिक विविधीकरणमा पनि सहकारीको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ भाइहरू। र त्यसै गरेर अर्को कार्य भनेको मध्यस्थकर्ताको अनुमोदन, खास गरी
सहकारीमा मेडिएटर अथवा मध्यस्थकर्ता हामी अब अर्को भाषामा हामी चाहिँ बीचमा दलाली गर्ने भन्छौं नि हो जस्तो उपभोक्ता आम कृषकहरूले आफ्ना उपजहरूको सही मूल्य नपाइरहेको अवस्थामा सहकारीले सस्तो दरमा अथवा कम दरमा खरिद गरेर सहकारीले आफ्नो मार्फतबाट त्यसलाई बजारसम्म पुर्याउने र किसानलाई उचित मूल्य उपलब्ध गराउने एउटा सहकारीको एउटा लक्ष्य अथवा सहकारीको योजना सहकारीको दायित्व कर्तव्य र योगदान हुन आउँछ र त्यसैले यो सहकारीको अर्को भूमिका भनेको आर्थिक विकासका लागि यो मध्यस्थकर्ताको उन्मूलन गर्नु पनि अर्को रहेको छ र सहकारीको जुन अभ्यास भनेको पाँचौँ नम्बरमा प्रजातान्त्रिक अभ्यास पनि सहकारीको चाहे त्यो नेतृत्व होस् सहकारीमा हुने हाम्रो गतिविधिहरू हुन् ती प्रजातान्त्रिक तरिकाबाट ती गतिविधिहरू सञ्चालन भइरहेका हुन्छन् त्यसैले सहकारीको अर्को भूमिका भनेको प्रजातान्त्रिक अभ्यास र प्रजातान्त्रिक मूल्य मान्यतालाई पछ्याउँदै सहकारी आफ्नो नेतृत्वमा अगाडि बढिरहेको हुन्छ त्यसैले सहकारीमा प्रजातान्त्रिक अभ्यासका रूपमा प्रजातान्त्रिक अभ्यास हुने भएको हुनाले सहकारीबाट एउटा त्यो नेतृत्वबाट आम उपभोक्ताहरूले अपेक्षित लाभ प्राप्त गर्न सक्नुहुन्छ त्यस्तै गरी अर्को सहकारीले जे भए पनि गाउँघरमा रोजगारीको सिर्जना गरिरहेको छ सानोतिनो भए पनि बाख्रा पालन भैँसी पालन अनि सामूहिक खेती प्रणाली अनि कुनै एउटा भनौँ न घरेलु उद्योग कुनै हाम्रा परम्परागत सिपमा आधारित उद्योगहरू त्यसलाई स्थापना गरेर स्वरोजगार आम उपभोक्ताहरूलाई उपभोक्ता सदस्यहरूलाई उपभोक्ताका परिवारहरूलाई स्वरोजगार बनाउनका निमित्त पनि सहकारीले टेवा पुर्याइरहेको हुन्छ अर्को नैतिक चरित्रको विकास अथवा सहकारीले आदर्श समाज स्थापनाका निमित्त महत्त्वपूर्ण भूमिका खेल्छ किनभने सहकारी एउटा संस्था संस्थामा व्यक्ति व्यस्त हुन्छ किनभने आर्थिक क्रियाकलापमा व्यस्त रहनु नै व्यवसाय हामीले सुरुमा पढेका थियौँ त्यसैले हरेक मानिसहरू दुईवटा काम एउटा आर्थिक क्रियाकलाप अर्को गैर आर्थिक क्रियाकलाप र हामी कुरा गरिरहेका छौँ होइन आर्थिक आर्जन गर्ने उद्देश्यले गरिने नियमित क्रियाकलापलाई हामी व्यवसाय भन्छौँ सरी चाहिँ सहकारी भन्ने बित्तिकै यो आर्थिक अथवा आय आर्जन गर्ने क्रियाकलाप भएको हुनाले यो कर्ममा सहकारी अभियानमा सहकारी काममा कार्यमा व्यस्त रहँदा आम व्यक्तिहरू अथवा आम उपभोक्ताहरू के भन्छ एउटा व्यस्त रहने एउटा माध्यम पनि हुन्छ जसले गर्दा खाली दिमाग के को बास भन्छन् नि होइन त्यस कारणले मानिसको मन मस्तिष्क के हुन्छ केही न केही ज्ञानले परिपूर्ण हुन्छ केही न केही कुराहरू केही न केही नवीनता केही न केही सृजनात्मकता केही कुराहरू सोचिरहने हुनाले यस प्रकारका व्यस्तताले समाजमा शान्ति स्थापना गर्न मद्दत पुऱ्याउँछ समाजलाई नैतिकवान चरित्रवान आदर्श समाज स्थापना गर्न मद्दत पुऱ्याउँछ किनभने पैसा अथवा आर्थिक कुरा नै ठुलो कुरा होइन आदर्श समाज ठुलो कुरा हो नि होइन र भाइ भनेर त्यसैले सहकारीले आदर्श समाज स्थापनामा पनि महत्त्वपूर्ण योगदान दिन्छ त्यस्तै अर्को उत्पादन तथा वितरणमा सुधार आठौँ नम्बरमा किनभने उत्पादन गरेर मात्र हुँदैन वितरण पनि कसरी गर्ने भन्ने कुरा हुन्छ सहकारीबाट उत्पादित वस्तु तथा सेवाहरू उत्पादन त गरिन्छ तर ती उत्पादन गरिएका वस्तुहरूलाई वितरण स्वस्थ किसिमबाट स्वच्छ किसिमबाट त्यसलाई लेबलिङ गर्नु पऱ्यो होइन त्यसमा चाहिँ नि तपाईँको म्यानुफ्याक्चरिङ डेटदेखि लिएर उत्पादन मिति सिरियल नम्बर होइन सम्बन्धित यो कम्पनीको लोगो सहित बजारमा पुर्याउनु पऱ्यो त्यसैले उत्पादन त भइहाल्यो नि वितरण कार्यमा पनि सुधार गर्नका लागि सहकारीले टेवा पुर्याइरहेको हुन्छ ब्रान्डिङ गर्ने काम भनौँ होइन त्यसलाई ब्रान्डिङ गरेर बजारमा वितरण गर्ने काम पनि सहकारीले गरिरहेको हुन्छ त्यस्तै जीवनशैलीमा सुधार हुने भयो किनभने हामी जुन जीवनशैली निर्वाह गरिरहेका छौँ परम्परागत रूपमा हिजोभन्दा आजभन्दा भोलि हामी क्रमिक रूपमा हाम्रो लाइफ स्टाइल भन्छ नि जीवनशैली परिवर्तन भइरहेको छ किन जीवनशैली भनेको हामी जति संस्कारित हुँदै जान्छौँ जति संस्कारहरू सिक्छौँ जति हामीले ज्ञान आर्जन गर्छौँ ती ज्ञानको आधारमा संस्कारको आधारमा हामी आफ्नो जीवनशैलीलाई दिनानुदिन परिवर्तन गरिरहेका छौँ हामी सहकारी शिक्षाको माध्यमबाट होस् अथवा सहकारी भ्रमणबाट देखेका कुराहरू भोगेका कुराहरू सिकेका कुराहरू ती हामीले आफ्नो जीवनशैलीमा अथवा सहकारीका सदस्यहरूले आफ्नो जीवनशैलीमा अवलम्बन गर्दाखेरि उहाँहरूको जीवन अत्यन्तै
उत्कृष्ट बन्दै जान्छ जीवनको स्तर बढ्दै जान्छ स्तर वृद्धि हुँदै जान्छ त्यसैले सहकारीले अर्को कुरा भनेको आमोपकारको जीवनशैली अथवा स्तर उन्नति गर्न स्तर उकास्नका निमित्त पनि टेवा पुर्याइरहेको छ त्यस्तै अर्को हामी दशौँ बुँदामा छौँ भाइबहिनीहरु स्रोतहरूको समुचित सदुपयोग गाउँ समाजमा जस्तो हामीले अघिल्लो क्लासमा पनि छलफल गरेका थियौँ किसानले उत्पादन गरेको दुध अथवा दुग्धजन्य पदार्थ दुग्धजन्य वस्तुहरू आफ्नो पहुँच नभएको कारणले बजारमा पुर्याउन सक्दैन तर सहकारी त्यसमा जोडियो भने सहकारीले बजारीकरण गर्न सकिन्छ त्यसैले के हुन्छ त खेर गइरहेका स्रोतहरूलाई होइन खेर गइरहेका जति पनि स्रोतहरूलाई के हुन्छ त्यसको समुचित प्रयोग गर्नको निमित्त सहकारीले टेवा पुर्याइरहेको हुन्छ त्यस्तै अर्को आपसी सहयोगको भावना किनभने सहकारी भनेको एउटा सहयोगबाट आपसी सहयोगबाट स्थापना गरेको संस्था कोअपरेटिभ कोअपरेसन विथ फिलिङ सहकारीमा त होइन हामी र हाम्रो भन्ने भावना सहकारीमा हुन्छ म र मेरो होइन हामी र हाम्रो भन्ने भावना हुन्छ त्यसैले सहकारीमा आपसी भावना सेवाको भाव होइन सहकारीमा सेवाको भाव पनि हुन्छ किनभने व्यवसाय भनेको फर्स्ट सर्भिस त्यसपछि प्रफिट भनेको छ नि होइन हामीले त्यही कुरा त क्लासमा छलफल गरिरहेको छौँ होइन त व्यवसायमा पहिला नाफा भन्दा पहिला पहिला सेवा त्यसपछि नाफा त्यसैले सेवालाई पहिलो प्राथमिकता दिनुपर्छ र सेवा फर्स्ट सर्भिस देन प्रफिट हुन्छ सेवा पहिला गर्ने त्यसैले सेवाको भावना विकास गर्नको निम्ति सरकारले महत्त्वपूर्ण भूमिका खेल्छ त्यसै गरी कृषि क्षेत्रमा विकास कृषिमा आधुनिकीकरण अथवा आधुनिक प्रविधि भेट्टाउनका निमित्त कृषिमा परम्परागत खेती प्रणाली परम्परागत किसान परम्परागत कृषि प्रणालीलाई त्यागेर आधुनिक प्रणाली बिउ बिजनको सहयोग आधुनिक उपकरणहरूको सहयोग गर्नका निमित्त सरकारले त्यस्ता उपकरणहरू खरिद गरेर होइन कम ट्याक्समा अथवा चाहिँ राजस्व कम तिरेर ल्याएर आम किसानहरूलाई कमभन्दा कम मूल्यमा त्यस्ता बिउ बिजन लगायत अनि कृषि यन्त्रहरू कृषि उपकरणहरू सरकारले प्रदान गर्न सक्छ ओके भाइ बहिनीहरू अब तपाईँहरूलाई जहाँमा नेपालमा नेपालको आर्थिक विकासमा सहकारीको भूमिका अथवा नेपालको समुन्नतिमा सहकारीको भूमिका आर्थिक क्षेत्रमा सहकारीको भूमिका सहकारीको होइन महत्त्वहरू के छन् भनेर आउन सक्ला र जसरी क्वेसनको प्याटर्न हुन्छ त्यो अनुसार तपाईँहरूले उत्तर दिने हो र जे भने तापनि यिनै मुद्दाहरूमा आधारित रहेर बजेटमा प्रोत्साहन संस्थागत प्रदान आर्थिक विविधीकरणमा सहयोग मध्यस्थकर्ताको उन्मूलन र प्रजातान्त्रिक समाज रोजगारी अवसरको सृजना नैतिक चरित्रको विकास उत्पादन तथा वितरणमा सुधार जीवनशैलीमा सुधार गर्दै आधुनिक जीवनशैली त्यस्तै गरी स्रोतहरूको समुचित प्रयोग आवश्यक सहयोगको भावना कृषि क्षेत्रमा विकास यिनै मुद्दाहरू केन्द्रित भएर हजुरहरू लेख्नुहोला भन्दै आजको क्लास मैले यही विराम गर्छु।